Hello everyone, I am Supreme Thapa from Supreme's Coaching, and today we will be learning about the chapter Polarization of Light from the Wave Optics. So get ready with full of energy, let's start. आजको हाम्रो मेन टपिकमा इन्टर गर्नुभन्दा अगाडि हामीले थोरै चाहिँ नेचर अफ लाइटको बारेमा चाहिँ डिस्कस गरौँ। हामीलाई थाहा छ पहिला त के गरेको थियो त नेचर अफ लाइट डिस्कस गर्नको लागि धेरै चाहिँ थ्योरीहरू चाहिँ प्रपोज गरिएका थिए। त्यसमध्येमा चाहिँ सुरुमा भनेको चाहिँ हाइजेन थ्योरी थियो, जसले चाहिँ लाइट भनेको चाहिँ मेकानिकल वेभ हो जसलाई चाहिँ मिडियम चाहिन्छ प्रोपागेट गर्नको लागि, र त्यो मिडियम प्रोपागेट गर्दाखेरि मिडियममा भएका पार्टिकल्सहरू चाहिँ के हुने रहेछ त भाइब्रेट हुन्छ, र त्यो भाइब्रेसन चाहिँ कस्तो प्रकारले हुन्छ त भन्दाखेरि जतातिर चाहिँ लाइट प्रोपागेट भइरहेछ भने भाइब्रेसन पनि त्यही एलोङ द प्रोपागेसन अफ लाइटै हुन्छ भनेर हाइजेनको अनुसार चाहिँ भनिएको थियो, जसलाई चाहिँ अलिक पछि चाहिँ के भन्छ फेल भयो, त्यो थ्योरी फेल भयो र अर्को नयाँ थ्योरी आयो जुन चाहिँ म्याक्सवेल थ्योरी हो, र त्यो थ्योरीलाई चाहिँ हामीले एकदम विश्वास मानिरहेको छौँ। त्यसले चाहिँ के भन्छ त भन्दाखेरि लाइट भनेको चाहिँ एउटा मेकानिकल वेभ नभएर लाइट भनेको चाहिँ इलेक्ट्रोम्याग्नेटिक वेभ हो। इलेक्ट्रोम्याग्नेटिक वेभ हो भनिसकेपछि लाइटसँग दुईटा फिल्ड हुने रहेछ, एउटा इलेक्ट्रिक फिल्ड र अर्को भनेको म्याग्नेटिक फिल्ड। अब अर्को कुरा आउँछ, यदि त्यो वेभ त हो भनिसकेपछि लाइट प्रोपागेट हुँदाखेरि त्यसो भए के कुरा चाहिँ भाइब्रेट गर्छ त, हैन? लाइट ट्राभल गर्दाखेरि के कुरा भाइब्रेट गर्छ भन्ने कुरा आयो। त्यो भन्दाखेरि म्याक्सवेलले चाहिँ के भन्ने त त्यही दुईटा फिल्ड इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड जुन चाहिँ एक आपसमा म्युचुअली परपेन्डिकुलर टु इच अदर हुन्छ, त्यही कुरा चाहिँ भाइब्रेट हुन्छ जब पनि लाइट चाहिँ एक ठाउँबाट अर्को ठाउँमा प्रोपागेट गर्छ भनेर चाहिँ मैले भने। त्यसले गर्दा अर्को भनेको चाहिँ अब ट्रान्सफर वेभ हो, लाइट चाहिँ के हुन्छ ट्रान्सफर वेभ हो भनेर भने। किन भन्दाखेरि यो भाइब्रेसन जुन छ इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्डको भाइब्रेसन जुन छ त्यो चाहिँ प्रोपागेसन अफ लाइटसँग चाहिँ के हुने रहेछ त परपेन्डिकुलर हुने रहेछ। त्यही भएर चाहिँ उनको अनुसार लाइट भनेको चाहिँ ट्रान्सफर वेभ हो भनेर चाहिँ भने। यसलाई अझ मोर बुझ्नको लागि यो थ्योरीलाई अलिक मोर बुझ्नको लागि के गरौँ त, सपोज एउटा कुनै लाइट रे अफ लाइट चाहिँ एदेखि बी पोइन्टतिर, यसको डिरेक्सन अफ प्रोपागेसन अफ लाइट चाहिँ कतातिर छ त ए पोइन्टदेखि बीतिर छ भने, र यसको इलेक्ट्रिक फिल्ड वाइ एक्सिसमा छ र म्याग्नेटिक फिल्ड चाहिँ जेड एक्सिसमा हो भने, जेड एक्सिसमा छ भने यो दुईटा फिल्ड चाहिँ कसरी भाइब्रेट हुने रहेछ त, यो प्रोपागेसन अफ लाइटसँग चाहिँ सपोज यो चाहिँ प्रोपागेसन अफ लाइट हो भने प्रोपागेसन अफ लाइटको डिरेक्सन, यो चाहिँ डिरेक्सन अफ प्रोपागेसन अफ लाइट हो भने यसमा भएको इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड चाहिँ कसरी भाइब्रेट हुने रहेछ त परपेन्डिकुलर टु द डिरेक्सन अफ प्रोपागेसन अफ लाइट भनेपछि एउटा इलेक्ट्रिक फिल्ड चाहिँ यसरी भाइब्रेट हुने भयो हैन, र म्याग्नेटिक फिल्ड चाहिँ जेड एक्सिसमा हुने भयो भनेपछि यसरी चाहिँ के हुने रहेछ त भाइब्रेट हुँदै जाने रहेछ। भनेपछि यो नेचर अफ लाइटबाट हामीले के चाहिँ कन्क्लुजन गर्न सक्यौँ भन्दाखेरि कुनै पनि लाइट एक ठाउँबाट अर्को ठाउँमा प्रोपागेट गर्दाखेरि त्यसमा के कुरा भाइब्रेट हुने रहेछ त एउटा इलेक्ट्रिक फिल्ड र अर्को भनेको चाहिँ म्याग्नेटिक फिल्ड, यो दुईटा कुरा चाहिँ भाइब्रेट हुने रहेछ। अब अर्को कुरा पनि जानिराखौँ कि यो च्याप्टरभरि नै हामीले यो म्याग्नेटिक फिल्डलाई नेग्लेक्ट गर्छौँ हैन, म्याग्नेटिक फिल्डको भाइब्रेसनलाई नेग्लेक्ट गर्छौँ र इलेक्ट्रिक फिल्डको भाइब्रेसनलाई मात्र चाहिँ हामीले स्टडी गर्छौँ। यो किन भन्दाखेरि म्याक्सवेलले दिएको 4 इक्वेसन मध्ये एउटा इक्वेसनले के भन्छ त इलेक्ट्रिक फिल्ड इज इक्वल्स टु m into c, where E is the electric field, m is the magnetic field and c is the velocity of light, which is 3 into 10 to the power 8 meter per second. अब यो रिलेसनबाट हेर्ने हो भने इलेक्ट्रिक फिल्ड त के देखियो म्याग्नेटिक फिल्ड भन्दा 3 into 10 to the power 8 टाइम्स चाहिँ के हुने रहेछ ठुलो हुने हो भनिसकेपछि त्योबाट हेर्ने हो भने यो एमलाई त नेग्लेक्ट गर्न सक्यो। त्यसैले इलेक्ट्रिक फिल्डको भाइब्रेसनलाई मात्र चाहिँ हामीले स्टडी गर्छौँ र म्याग्नेटिक फिल्ड भाइब्रेसनलाई चाहिँ के गर्छौँ नेग्लेक्ट गर्छौँ। किन भन्दाखेरि इलेक्ट्रिक फिल्डको भ्यालु त 3 into 10 to the power 8 टाइम्स चाहिँ म्याग्नेटिक फिल्डको भन्दा धेरै छ भनेपछि त्यसलाई नेग्लेक्ट गर्न मिल्दैन। अब यति कुरा बुझ्यौँ भने हामीलाई पोलराइज लाइट र अनपोलराइज लाइट बुझ्न एकदम सजिलो हुन्छ। म्याक्सवेलको इक्वेसनबाट चाहिँ हामीले के कन्क्लुड गर्यौँ त लाइट प्रोपागेट गर्दाखेरि इलेक्ट्रिक फिल्ड चाहिँ के हुने रहेछ त भाइब्रेट हुने रहेछ। हुन त म्याग्नेटिक फिल्ड पनि हुन्छ, तर इलेक्ट्रिक फिल्डको कम्पेरिजनमा म्याग्नेटिक फिल्डको भाइब्रेसन एकदम सानो हुन्छ।
भनेपछि लाइट प्रोपागेट गर्यो भने इलेक्ट्रिक फिल्ड चाहिँ के हुने रहेछ त भाइब्रेट हुने रहेछ। अब चाहिँ बुझौँ कि एक्चुअलीमा अनपोलराइज लाइट भनेको के हो। अनपोलराइज लाइट भनेको यस्तो लाइट हो जसमा चाहिँ इलेक्ट्रिक फिल्ड चाहिँ के भइरहेछ सबै डिरेक्सनमा चाहिँ भाइब्रेट भइरहेछ। सपोज मेरो सोर्स एस यो सोर्सबाट आएको लाइट चाहिँ यो प्लेन यो सर्कुलर प्लेनमा पास भयो र यो सर्कुलर प्लेनमा भाइब्रेसन चाहिँ कस्तो छ त यसको इलेक्ट्रिक फिल्डको भाइब्रेसन चाहिँ पोसिबल इन अल द डिरेक्सन। यतातिर पनि भाइब्रेट भइरहेछ त्यस्तै गरेर यतातिर पनि भाइब्रेट भइरहेछ त्यस्तै गरेर यतातिर पनि भाइब्रेट भइरहेछ अनि यस्तो लाइटलाई चाहिँ हामीले के भन्छौँ त अनपोलराइज लाइट भनेपछि दोज लाइट इन विच इलेक्ट्रिक फिल्ड आर भाइब्रेटिङ इन अल द पोसिबल डिरेक्सन परपेन्डिकुलर टु द प्रोपागेसन अफ लाइट देन द्याट इज नोन एज अनपोलराइज लाइट। भन्नुको मतलब यदि यो लाइट यो प्लेनमा सपोज यो चाहिँ यदि सोर्स एसबाट यसमा पास गऱ्यौँ र हेर्ने हो भने यो प्लेनमा चाहिँ सबैतिर भाइब्रेट भइरहेछ होइन इलेक्ट्रिक फिल्ड चाहिँ सबतिर भाइब्रेट भइरहेछ। भन्नुको मतलब लाइट चाहिँ सबै डिरेक्सनमा यो प्लेनभरिबाटै पास गरिरहेछ भने यो यस्तो लाइटलाई चाहिँ हामीले के भन्छ अनपोलराइज लाइट। र अनपोलराइज लाइटलाई सिम्बोलिकल्ली चाहिँ के रिप्रेजेन्ट गर्नु पर्यो भने एउटा सर्कल बनाइन्छ र त्यसको भाइब्रेसन इज पोसिबल इन अल द डिरेक्सन भनेर चाहिँ यसरी चाहिँ के गर्न सकिन्छ त सिम्बोलिकल्ली चाहिँ रिप्रेजेन्ट गर्न सक्छ। यो चाहिँ अनपोलराइज लाइट भयो। अब त्यस्तै गरेर अब पोलराइज लाइट भनेर चाहिँ के त भन्दाखेरि पोलराइज लाइट भनेको चाहिँ दोज लाइट जसमा चाहिँ होइन त्यसको चाहिँ इलेक्ट्रिक फिल्ड भाइब्रेट चाहिँ एउटा पर्टिकुलर डिरेक्सनमा भइरहेछ। सपोज मेरो लाइट चाहिँ यो डिरेक्सनमा मात्र भइरहेछ होइन यो डिरेक्सनमा चाहिँ प्रोपागेट भइरहेछ भने यसको भाइब्रेसन चाहिँ एउटा पर्टिकुलर डिरेक्सनमा मात्र तल माथि गर्दै यो पर्टिकुलर डिरेक्सनमा मात्र इलेक्ट्रिक फिल्ड भाइब्रेट भइरहेछ भने यस्तो लाइटलाई चाहिँ हामीले के भन्छ त पोलराइज लाइट भन्ने भयो। भनेपछि पोलराइज लाइट भनेकोलाई कसरी डिफाइन गर्न सकिन्छ? इट इज डिफाइन्ड एज दोज लाइट इन विच द इलेक्ट्रिक फिल्ड इज भाइब्रेटिङ इन only one fixed direction or particular direction then that is known as polarized light। भनेपछि अनपोलराइज लाइटमा चाहिँ इलेक्ट्रिक फिल्ड चाहिँ सबै पोसिबल डिरेक्सनमा हुने भयो हैन इलेक्ट्रिक फिल्डको भाइब्रेसन चाहिँ सब पोसिबल डिरेक्सनमा छ भने पोलराइज लाइटमा चाहिँ पर्टिकुलर डिरेक्सनमा मात्र चाहिँ पोलराइज लाइट हुने रहेछ। अब अर्को टपिक आउँछ यो दुईटा मध्येबाट त्यो अर्को टपिक भनेको चाहिँ पोलरोइड्स हो। अब यो अनपोलराइज लाइटलाई पोलराइज लाइट बनाउनको लागि बिचमा युज गर्ने इन्स्ट्रुमेन्टलाई चाहिँ हामीले के भन्छौँ त पोलरोइड्स भन्छ। भनेपछि पोलरोइड्स इज optical devices which is used to convert the unpolarized light with the help of polarized light। भनेपछि अब पोलरोइड्सले अनपोलराइज लाइटले पोलराइज गर्छ तर कसरी गर्छ भन्ने यसको मेकानिजम बुझौँ। यो पोलरोइड्समा चाहिँ के हुन्छ त सपोज यो चाहिँ एउटा पोलरोइड्स हो भने यसको चाहिँ एउटा पासिङ एक्सिस हुन्छ। सपोज यसको पासिङ एक्सिस अहिलेको लागि पासिङ एक्सिस भनेको एबी हो भने यो पोलरोइड्सले चाहिँ सोर्स एसबाट आएको लाइट चाहिँ त्यस्तो लाइटलाई मात्र चाहिँ पास गर्न दिन्छ यो पोलरोइड्सबाट जसको चाहिँ के छ त यो पासिङ एक्सिससँग चाहिँ इलेक्ट्रिक फिल्डको भाइब्रेसन चाहिँ के हुन्छ त एलोङ द डिरेक्सन होस्। यो पोलरोइड्सबाट त कुन लाइट मात्र चाहिँ पास हुने भयो त भन्दाखेरि जसको भाइब्रेसन चाहिँ यो पास एक्सिससँग चाहिँ एलोङ छ अर प्यारलल छ भनेपछि यो पोलरोइड्सबाट पास हुने भनेको त यस्तो मात्र हैन यस्तो मात्र भाइब्रेसन पास हुन्छ इलेक्ट्रिक फिल्डको भाइब्रेसन पास हुन्छ। किन भन्दाखेरि यिनीहरू मात्र त के हुने रहेछ त यो पास एक्सिससँग चाहिँ के छ त एलोङ छ अर प्यारलल छ। यसरी चाहिँ अनपोलराइज लाइटलाई चाहिँ पोलराइज गर्न सक्छ। पोलराइज लाइट बनाउनको लागि हामीसँग तीनटा मेथडहरू छ। त्यो तीनटा मेथडहरू भनेको एउटा भनेको चाहिँ पोलराइजेसन बाइ स्क्याटरिङ, अर्को भनेको पोलराइजेसन बाइ एब्जर्प्सन र अर्को भनेको चाहिँ पोलराइजेसन बाइ रिफ्लेक्सन। भनेको फर्स्ट वान भनेको चाहिँ राइजेसन अफ पोलराइजेसन बाइ स्क्याटरिङ हैन। त्यस्तै गरेर अर्को भनेको चाहिँ पोलराइजेसन बाइ एब्जर्प्सन र अर्को भनेको चाहिँ
रिफ्लेक्सन। अब यो तीनटाबाट चाहिँ के गर्न सकिन्छ त अनपोलराइजलाई पोलराइज गर्न सकिन्छ। यो तीनटै प्रोसेस क्यारी आउट गर्दाखेरि हामीसँग के हुनुपर्छ त पोलराइज युज हुनुपर्छ। यो तीनटैसँग चाहिँ पोलराइज युज हुनुपर्छ। पोलराइज के हुन्छ त पासिङ एक्सिस हुन्छ र त्यो पासिङ एक्सिसले चाहिँ के गर्छ जुन चाहिँ आफूसँग भनौँ न प्यारलल छ त्यही रे हैन भाइब्रेसन जसको चाहिँ भाइब्रेसन आफ्नो पासिङ एक्सिससँग चाहिँ प्यारलल छ त्यस्तो लाइटलाई मात्र चाहिँ के गर्न सकिन्छ आफूबाट पास गरिदिन्छ, अरू सबलाई चाहिँ के गर्छ त ब्लक गरिदिन्छ। अब यो पोलराइजेसन बाइ स्क्याटरिङ चाहिँ कसरी हुन्छ त लाइट कसरी चाहिँ पोलराइज गर्न सक्छ त मतलब हाम्रो थाहा छ कि यो हाम्रो अर्थलाई केले घेराछ त एटमोस्फियर हैन एटमोस्फियरले चाहिँ सराउन्ड गरेछ भनेपछि त्यहाँ एयर मोलिक्युल्सहरू हुन्छ जुन चाहिँ स्क्याटर भएर बसेछ। कुनै पनि अनपोलराइज लाइट यदि स्क्याटर भएको एयर मोलिक्युलमा चाहिँ इन्सिडेन्ट हो भने त्यतिखेर पनि के हुन्छ त त्यो एयर मोलिक्युलले चाहिँ पोलराइजको काम गरिदिन्छ र अनपोलराइज लाइट चाहिँ पोलराइज हुन्छ। भन्नुको मतलब पर्टिकुलर डिरेक्सनमा चाहिँ त्यसको इलेक्ट्रिक फिल्ड चाहिँ भाइब्रेट हुने रहेछ। त्यसरी चाहिँ पोलराइजेसन बाइ स्क्याटरिङ। त्यस्तै गरेर अर्को भनेको पोलराइजेसन बाइ एब्जर्प्सन। यो एब्जर्प्सन भनेको चाहिँ यदि हामीले कुनै पनि अनपोलराइज लाइटलाई चाहिँ एउटा पर्टिकुलर हैन क्रिस्टल नेचुरल होस् त्यो नेचुरल होस् या आर्टिफिसियल क्रिस्टल होस् यदि त्यसमा फल गर्दैछ भने पनि यसले पनि यो क्रिस्टलले पनि के को रूपमा काम गर्ने रहेछ त पोलराइजको रूपमा काम गर्छ। र एब्जर्प्सन भनेको चाहिँ पासिङ एक्सिसको जसमा चाहिँ पासिङ एक्सिसको एलोङ छ त्यसलाई मात्र पास गरिदिन्छ न त अरूलाई चाहिँ एब्जर्ब गरिदिन्छ, त्यही भएर चाहिँ पोलराइजेसन बाइ एब्जर्प्सन भन्यो। र त्यस्तै अर्को भनेको चाहिँ पोलराइजेसन बाइ रिफ्लेक्सन। भन्नुको मतलब यदि हामीले कुनै पनि अनपोलराइज लाइट चाहिँ एउटा रिफ्लेक्टिङ सर्फेस हैन रिफ्लेक्टिङ सर्फेस या रिफ्लेक्टिङ मेटेरियलमा चाहिँ इन्सिडेन्ट गरायौँ भने त्यो अनपोलराइज लाइट चाहिँ रिफ्लेक्सन फिनोमेना भएर चाहिँ पोलराइज हुन्छ। र यसरी चाहिँ हामीले के गर्छ त अनपोलराइज लाइटलाई चाहिँ पोलराइज लाइट बनाउन चाहिँ सक्छौँ। अब हामीलाई बोर्ड एक्जामिनेसनमा सोधिरहने क्वेसन भनेको चाहिँ पोलराइजेसन बाइ रिफ्लेक्सन र यही सँगसँगै जोडिएर आउँछ ब्रिस्टर ल। त्यो दुईटा चाहिँ हामीले जान्नुपर्छ। भनेपछि मेन टपिक आजको इम्पोर्टेन्ट पार्ट अफ दिस भिडियो भनेको चाहिँ पोलराइजेसन अफ लाइट बाइ रिफ्लेक्सन र ब्रिस्टर्स ल। Polarization by reflection and Brewster's law। अब सुरुमा बुझौँ पोलराइजेसन बाइ रिफ्लेक्सन भन्दाखेरि अनपोलराइज लाइटलाई चाहिँ रिफ्लेक्सन गराएर चाहिँ कसरी पोलराइज बनाउन सकिन्छ। त्यसको लागि लेट अस कन्सिडर एउटा हामीसँग सर्फेस छ रिफ्लेक्टिङ सर्फेस छ रिफ्लेक्टिङ सर्फेसमा चाहिँ यदि हामीले अनपोलराइज लाइटलाई चाहिँ इन्सिडेन्ट गरायौँ सपोज यो चाहिँ अनपोलराइज लाइट अहिले यो अनपोलराइज लाइटको चाहिँ दुईटा डिरेक्सनमा चाहिँ इलेक्ट्रिक फिल्ड भाइब्रेट भइरहेको चाहिँ देखाउँ त्यो ताकि हामीलाई बुझ्न एकदम सजिलो हुन्छ। यसको ड्र गरौँ यो सर्फेसको पर्पेन्डिकुलर ड्र गरिदिउँ एउटा नर्मल एन र एन ड्यास चाहिँ यसको नर्मल हो भने अब यहाँनिर चाहिँ दुईटा डिरेक्सनले चाहिँ भाइब्रेट भइरहेको छ यसको इलेक्ट्रिक फिल्ड चाहिँ बुझ्न सजिलो होस् भनेर मैले चाहिँ दुईटा मात्र देखाएँ अनपोलराइज लाइटको भाइब्रेसन तर पोसिबल इन अल द डिरेक्सन हुन्छ। यसमा एउटा चाहिँ कसरी भइरहेछ त एउटा भाइब्रेसन भनेको चाहिँ यस्तो छड्के पाराले भइरहेछ छड्के छड्के हुँदै गइरहेछ भाइब्रेट भइरहेछ भने अर्को भाइब्रेसन चाहिँ कस्तो भइरहेछ इलेक्ट्रिक फिल्ड अर्को इलेक्ट्रिक फिल्ड चाहिँ ठ्याक्कै यसरी अनटु दिस बोर्ड भित्र गएर जस्तो गरेर चाहिँ भाइब्रेट भइरहेछ। अब जब यो अनपोलराइज लाइट चाहिँ यो रिफ्लेक्टिङ सर्फेसमा चाहिँ इन्सिडेन्ट हुन्छ जुन यसरी स्ट्राइक भइरहेछ यसरी गइरहेछ यसरी भाइब्रेट भइरहेको इलेक्ट्रिक फिल्ड त यो सर्फेसमा पुगेर फेरि फर्केर उता जाने भइहाल्यो हैन यो जान्छ यो जुन चाहिँ यसरी स्ट्राइक भइरहेछ त्यो चाहिँ के हुने भयो त रिफ्लेक्ट हुने भयो रिफ्लेक्ट हुन्छ र अर्को जसरी जुन चाहिँ यसरी गइरहेछ यो भित्र बोर्ड भित्र भएर चाहिँ भाइब्रेट भएर गइरहेछ त्यो त के हुने त रिफ्लेक्ट नहुने भयो
केही पार्ट चाहिँ एब्जर्ब हुन्छ, केही पार्ट थोरै थोरै चाहिँ रिफ्लेक्ट हुन्छ। त्यही भएर मैले यहाँ सानो सानो डटहरू, एक दुईवटा डटहरू चाहिँ बनाएँ, किन भन्दाखेरि फुल्ली त हुँदैन होइन, एट सर्टेन एङ्गलमा मात्र हुन्छ। एउटा मात्र एङ्गलमा चाहिँ कम्प्लिटली चाहिँ के हुन्छ त पोलराइज हुन्छ, अनपोलराइज लाइट भनेपछि यसमा दुईटा भाइब्रेट भएको चाहिँ हामीले के लियौँ त इलेक्ट्रिक फिल्ड लियौँ। एउटा चाहिँ कसरी भाइब्रेट भइरहेछ, यसरी यो डिरेक्सनमा चाहिँ भाइब्रेट भइरहेछ होइन, परपेन्डिकुलर टु द प्रोपागेसन अफ लाइट। त्यसै गरेर अर्को चाहिँ कसरी भइरहेछ त यो अन टु दिस बोर्ड यसरी चाहिँ भइरहेको छ, भाइब्रेट भइरहेछ। त्यस्तो अनपोलराइज लाइटलाई चाहिँ यदि रिफ्लेक्टिङ सर्फेसमा चाहिँ रिफ्लेक्ट गरायौँ भने यो सर्फेसबाट कुन चाहिँ मात्रा चाहिँ टोटल्ली रिफ्लेक्ट भन्ने भयो त भन्दाखेरि जुन इलेक्ट्रिक फिल्ड चाहिँ यसरी चाहिँ भाइब्रेट भएर आइरहेछ त्यो त किन भन्दाखेरि यो त यताबाट यसरी ठोकेर जाने भयो होइन, तर यसरी आएको त के हुन्छ त, यसरी आएको त रिफ्लेक्ट हुँदैन कि केही सम पार्ट चाहिँ यसले एब्जर्ब गरिदिन सक्छ, या त ट्रान्सप्यारेन्ट भएर जान्छ। यदि यो ट्रान्सप्यारेन्ट मिडियम हो त यो ट्रान्सप्यारेन्ट भएर तल रिफ्र्याक्ट भएर जान्छ। तर यो त अहिलेको लागि चाहिँ ट्रान्सप्यारेन्ट होइन भनिसकेपछि अरूले चाहिँ यसलाई एब्जर्ब गरिदिन्छ र एक डिरेक्सनको मात्र एउटा मात्र इलेक्ट्रिक फिल्ड एक तरिकाले भाइब्रेट भइरहेको मात्र इलेक्ट्रिक फिल्ड बाहिर रिफ्लेक्ट ब्याक हुने भएर चाहिँ अनपोलराइज लाइटलाई चाहिँ हामीले यसरी चाहिँ पोलराइज गर्न सकिन्छ। भनिसकेपछि रिफ्लेक्सन गरेर चाहिँ कुनै पनि अनपोलराइज लाइटलाई चाहिँ पोलराइज गर्न सकिन्छ। अब यो केसमा के हुन्छ त भन्दाखेरि यो भनेको त एङ्गल अफ इन्सिडेन्ट हो होइन, एउटा सर्टेन एङ्गल अफ इन्सिडेन्टमा चाहिँ यो पुरै अनपोलराइज लाइट चाहिँ पोलराइज हुन्छ। पुरै पोलराइज भयो भने त्यो एङ्गल, यो एङ्गल अफ इन्सिडेन्ट, त्यति बेलाको एङ्गल अफ इन्सिडेन्टलाई चाहिँ हामीले के भन्छ त एङ्गल अफ पोलराइजेसन भनिन्छ। यसरी चाहिँ के गर्न सकिन्छ त पोलराइजेसन अफ रिफ्लेक्सन भनेर चाहिँ डिस्क्राइब गर्न सकिन्छ। अब यही केसमा यदि हामीले यो रिफ्लेक्टिङ सर्फेसलाई चाहिँ ट्रान्सप्यारेन्ट रिफ्लेक्टिङ सर्फेसले रिप्लेस गर्यौँ भने त्यहाँबाट चाहिँ के हुन्छ त लाइट रिफ्लेक्ट हुन्छ र रिलेसन बिट्विन यो एङ्गल अफ पोलराइजेसन र रिफ्र्याक्टिभ इन्डेक्स अफ दिस मिडियमलाई चाहिँ के गर्छ त एउटा नयाँ लले चाहिँ डिफाइन गर्छ, त्यो भनेको चाहिँ ब्रिस्टर्स ल भन्छ। अब कुरा गरौँ ब्रिस्टर्स लको। ब्रिस्टर्स लले चाहिँ के भन्छ त भन्दाखेरि अघिको त्यो जुन एङ्गल अफ पोलराइजेसन छ त्यो एङ्गल अफ पोलराइजेसन र रिफ्र्याक्टिभ इन्डेक्स बिचमा कस्तो रिलेसन छ त त्यही रिलेसनसिपलाई चाहिँ के गर्छ त ब्रिस्टर्स लले चाहिँ डिफाइन गर्छ। भनिसकेपछि पहिला सुरु त फिगरै बनाऊ। लेट अस कन्सिडर वान ट्रान्सप्यारेन्ट रिफ्लेक्टिङ सर्फेस हैन, सपोज यो चाहिँ एयर मिडियम हो भने यो चाहिँ ग्लास मिडियम हो हैन, ग्लास मिडियम र एयर मिडियम चाहिँ छ हैन, यो चाहिँ ट्रान्सप्यारेन्ट रिफ्लेक्टिङ सर्फेस हो। अब यसको नर्मल ड्र गरौँ एन देखि एनएस। अब यहाँनिर हामीले अनपोलराइज लाइट अहिलेकै फेनोमेना रिफ्लेक्सनको कन्सेप्ट अलिअलि आउँछ। अब यहाँनिर अनपोलराइज लाइट दुईटा चाहिँ इलेक्ट्रिक फिल्डको डिरेक्सन देखाउँ हैन, अनपोलराइज लाइटको एउटा भनेको चाहिँ छड्के पाराले चाहिँ भाइब्रेट भइरहेछ भने अर्को चाहिँ अन टु दिस बोर्ड भएर चाहिँ भाइब्रेट भइरहेछ भने अब जब यो इन्सिडेन्ट हुन्छ एङ्गल अफ सर्टेन एङ्गल बनाएर इन्सिडेन्ट हुन्छ भने केही पार्ट चाहिँ के हुने भयो त रिफ्लेक्ट ब्याक हुन्छ। जसरी चाहिँ यो इलेक्ट्रिक फिल्ड चाहिँ कसरी आइरहेछ त यसरी आएको इलेक्ट्रिक फिल्ड चाहिँ के हुने भयो त रिफ्लेक्ट ब्याक हुने भयो र यो पेनिट्रेट यसरी इन्टु दिस बोर्ड भएर आएको इलेक्ट्रिक फिल्ड चाहिँ के हुने भयो त रिफ्र्याक्ट हुने भयो। किन भन्दाखेरि अघि पनि मैले भनेको थिएँ कि यो ट्रान्सप्यारेन्ट उ भयो भने चाहिँ लाइट के हुन्छ त रिफ्ल्याक्ट पनि हुन्छ एट द सेम टाइम रिफ्लेक्ट पनि हुन्छ। भनेपछि रिफ्लेक्ट चाहिँ कुन चाहिँ हुने भयो त फिल्ड इलेक्ट्रिक फिल्ड जुन चाहिँ के भइरहेछ आज यस्तो छड्के डिरेक्सनमा आइरहेछ हैन, यो डिरेक्सनमा आइरहेछ, यो चाहिँ रिफ्लेक्ट हुने भयो भने रिफ्र्याक्ट चाहिँ कुन चाहिँ हुने भयो त जुन चाहिँ यो डिरेक्सनमा यो अन टु दिस बोर्ड भएर भाइब्रेट भइरहेछ त्यो वाला चाहिँ के हुने भयो त रिफ्र्याक्ट हुने भयो, रिफ्र्याक्ट हुने भयो। अब यहाँनिर कुरा के बुझौँ भन्दाखेरि एङ्गल अफ पोलराइजेसन भन्यो भने बुझिहाल्यो। एङ्गल अफ पोलराइजेसनमा लाइट कम्प्लिटली रिफ्र्याक्ट पनि हुन्छ र रिफ्लेक्ट पनि हुन्छ भनेपछि कम्प्लिटली के हुने भयो त पोलराइज भयो। यो अनपोलराइज लाइट चाहिँ सपोज कम्प्लिटली पोलराइज भयो भने हामीले यसलाई यो एङ्गललाई एङ्गल बिट्विन सपोज यो ए ओ बी सी डी नेम गऱ्यौँ भने र यो के हुन्छ त एङ्गल
AON के हुन्छ त एंगल अफ पोलराइजेसन। किन भन्दाखेरि अनपोलराइज लाइट के भन्छ कम्प्लिटली पोलराइज भएको छ भनेपछि AON लाई हामीले के लेख्न मिल्यो त एंगल अफ पोलराइजेसन दैट इज एंगल IP। त्यसै गरेर अब ल अफ रिफ्लेक्सनबाट के भन्न सकिन्छ त भन्दाखेरि NOC एंगल NOC इज अल्सो इक्वल्स टु एंगल अफ पोलराइजेसन। किन भन्दाखेरि एंगल अफ इन्सिडेन्स इक्वल्स टु एंगल अफ रिफ्लेक्सन भन्ने कुरा पनि थाहा छ भनेपछि यो एंगल NOC पनि के हुने भयो त एंगल अफ पोलराइजेसन IP नै हुने भयो। अब अर्को कुरो चाहिँ के चाहिँ ध्यान दिनुपर्छ हामीले बुझिराख्न जरुरी छ भन्दाखेरि जहिले पनि यो अनपोलराइज लाइट चाहिँ कम्प्लिटली पोलराइज हुन्छ आफ्टर रिफ्लेक्सन एन्ड द रिफ्र्याक्सन। कम्प्लिटली पोलराइज भयो भने त्यतिखेर यो रिफ्लेक्टेड भएको लाइट र रिफ्र्याक्टेड भएको लाइटको बीचमा एंगल जहिले पनि 90 डिग्री हुन्छ। भन्नुको मतलब त्यो जहिले पनि के हुन्छ त रिफ्लेक्ट र रिफ्र्याक्ट चाहिँ परपेंडिकुलर भएर चाहिँ हुन्छ एट द एंगल अफ पोलराइजेसन। भनेपछि यो बीचको एंगल COD एंगल कति हुने भयो त 90 डिग्री हुने भयो। र सपोज यो N-OD लाई चाहिँ हामीले के गर्यौं त एंगल अफ रिफ्र्याक्टेड R ले चाहिँ जनायौं भने अब स्नेल्स लबाट हामीले के थाहा पाउन सकिन्छ त भन्दाखेरि sin I upon sin R is equals to mu भनेर चाहिँ स्नेल्स लबाट हामीलाई थाहा छ। अब यहाँबाट R को भ्यालु पनि I को टर्म्समा एक्सप्रेस गर्यौं भने त हाम्रो ब्रिस्टर्स लको एक्सप्रेसन इजिली डिराइभ भयो भने अब यो केसमा हेरौँ है त एंगल बिट्विन NO and S is equals to 180 डिग्री हुन्छ N dash भनेपछि NO एंगल NOC प्लस एंगल ON dash D प्लस एंगल अर्को के हुन्छ त COD भयो। अब यहाँ भ्यालु सब्स्टिट्युट गरौँ। COD को भ्यालु कति छ हामीसँग COD भनेको 90 प्लस IP प्लस एंगल यो कति छ त R छ इज इक्वल्स टु 180 देयरफोर R इज इक्वल्स टु 90 माइनस IP लेख्न मिल्यो। इक्वेसन नम्बर सपोज यसलाई इक्वेसन नम्बर 1 मान्ने हो भने अब यसलाई इक्वेसन नम्बर 2 मान्ने हो भने फ्रम इक्वेसन 1 and 2 we can write 1 and 2 हामीले के लेख्न सक्छौं त भन्दाखेरि अब एंगल अफ इन्सिडेन्ट भनेको हाम्रो केसमा के छ एंगल अफ पोलराइजेसन हो भनेपछि sin I को साटोमा sin IP लेख्न मिल्यो। त्यस्तै गरेर एंगल अफ रिफ्र्याक्सन अहिले भर्खर एंगल अफ रिफ्र्याक्सन को भ्यालु कति निकाल्यौ 90 माइनस IP भनेपछि sin I upon sin 90 माइनस IP is equals to mu लेख्न मिल्यो हैन 90 माइनस IP। अब sin 90 माइनस IP भनेको के हो cos IP हो therefore or sin IP upon cos IP लेख्नु is equals to mu। अब cos sin IP upon cos IP भनेको 10 IP therefore 10 IP is equals to mu। यो चाहिँ के भयो त ब्रिस्टर्स ल हो। यसको डेरिभेसन पार्ट एकदम सजिलो छ न्यूमेरिकल पनि यसको एकदमै सजिलो छ। यसरी चाहिँ के गर्न सकिन्छ त हामीले ब्रिस्टर्स ल को चाहिँ एक्सप्रेसन डिराइभ गर्न सकिन्छ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु भएकोमा यहाँहरुलाई धेरै धेरै धन्यवाद। यदि मन परेमा भिडियोलाई लाइक गर्न नबिर्सिनुहोस्। त्यसै गरेर मनमा लागेका कुराहरु कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस् र यदि तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नबिर्सिनुहोस् र छेउमै भएको बेल आइकनलाई थिच्न पनि नबिर्सिनुहोस् ताकि कुनै पनि मैले भिडियो हाल्नेबित्तिकै तपाई नै पहिला हेर्न पाउनुहुनेछ। धन्यवाद।